दर्शकबिन नमस्कार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान माथि नै गम्भीर प्रश्न खडा हुने ढंगबाट रामबहादुर बमजन अर्थात लिटिल बुद्धको नामले चिनिएका रामबहादुर बमजन बाराको रतनपुरको जुन ध्यान योग र साधना बसेका थिए तिनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरिसकेपछि भने अहिले तरङ्गित अवस्थामा पुगेको छ। उनीमाथि षड्यन्त्र भएको आशंका पनि उत्पन्न हुन थालेको समेत विभिन्न सूत्रहरूको दावी रहेको छ। उनीलाई पक्राउ गरिँदा उनले बलात्कारदेखि लिएर मान्छे बेपत्ता पार्नेसम्म त्यसै हत्या जस्ता जघन्य आरोप हुँदै उनको घरमा खन्त्रासी क्रममा करोडौँ रुपियाँ देशी विदेशी रकम समेत बरामद भएको र गाडीहरू समेत र उनको सवारी साधनको रूपमा मोटरसाइकल समेत बरामद गरिएको अवस्थालाई भने यतिखेर गम्भीर प्रश्न उठाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख किरण भद्राचार्यले भने यसका विभिन्न स्रोतहरू उल्लेख गरी खोज्ने समेत उहाँको दावी रहेको छ। हाल कारागारमा रहेका रामबहादुर बमजनको विषयलाई पनि यतिखेर गम्भीर प्रश्न बनेको छ। कतै उनीमाथि षड्यन्त्र पो भयो कि भन्ने आशंकाले ठुलै डेरा जमाउन थालेको छ। उनीले बेपत्ता पारिए कि भने कि डोलमा भने यतिखेर सम्पर्कमा आइपुगेकी छिन्। उनले भनेकी छिन् आफूलाई गुरुले कुनै किसिमको अभद्र व्यवहार नगरेको दावी गरेकी छिन् भने यी गङ्गाले भने गुरुलाई आरोप लगाएकी छिन्। सुन्नुहोस् गङ्गाले भनेको यो शब्द ओछ्यानमा यसरी पल्टाउनु भयो क्या। त्यस्तै मौका छोपेर चाहिँ गुरुले मलाई बलात्कार गरेको थियो। मेन्टली टर्चर दिनुहुन्थ्यो। तर मेरो चाहिँ मनमा के लाग्थ्यो भने जसरी भए पनि म यो कुरालाई बाहिर ल्याउँछु र अरूलाई पनि बचाउँछु। बाहिर आऊ त भन्नुभयो अनि म बाहिर जाँदाखेरि उसले जबरजस्ती तानेर अनि मुख थुनेर 2073 साल 4 महिना 20 गते चाहिँ मलाई गुरुले बलात्कार गरेको थियो। राति 9 बजे पिट्नु पनि हुन्थ्यो गुरुले अनि यस्तो मेन्टल टर्चरहरू पनि दिइरहनु हुन्थ्यो। गुरुले के भन्नुभयो भने थर्काएर अलिक बेसरी स्वरले चुप चुप अब घर जाने शब्द निकाल त टाउको मुनि गर्छु ठोक्छु भनेर भन्नुभयो कि। गुरुको उसको बुढीलाई भन्दाखेरि चाहिँ पिटेर पछि बोक्सीहरू आरोप लगाएर माताहरू बनाएर कोसँग सुत्यो कोसँग कुन कुन ठाउँमा के काम कार्य गर्यो भनेर उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले सायद आफ्नो ज्यान जोखिममा भएर हो कि डराएर आफ्नो ज्यानलाई जोगाउनको लागि उनीहरूले गलत कुरा पनि भन्न सकिन्छ। र उनीहरूलाई धेरै पिट्यो उनीहरूको एउटा पनि यस्तो ठाउँ पनि थिएन कि एउटा स्किन पनि राम्रो थिएन सबै चोटै चोट थियो। तर उनीहरू राति भागेर गयो। हामी झुन्डेर मर्न लागेको थियो। झुन्डेर मर्न लाग्ने बेला चाहिँ उहाँ चाहिँ झुन्डिएर म झुन्डिसकेको थियो। झुन्डिसक्दाखेरि म चाहिँ भर्खर सुरु भएको थियो। यत्रो डोरी मात्र थियो घाँटीमा मतलब सानो डोरी बनाएको थियो अनि म चाहिँ हाम फाल्नलाई सुरु गरेको थियो। उहाँ चाहिँ झुन्डेर नै हाम फालेर अनि त्यसपछि त्यस्तै 5 सेकेन्ड पछि आफै झरे कि उहाँ उसको बुढी माथिबाट आएर अनि त्यही झुन्डेर मर्ने बेलै निकालेर अनि त्यही माथि हामीलाई पिटेको थियो। थुप्रै पिट्नु भयो उहाँको बुढीले। मेरो आफ्नो बाउआमा भेट्नलाई नि आफ्नो खुसीले पाउँथेन। उनीहरूको अनुमति बिना हामीले बाउआमा भेट्न पाउँथेन। आफू त अब चर्किन्छस् तेरो चर्क्यो भने तेरो बाउ र भाइ नै फाल्छु भन्ने जस्तो भाइ पनि अब म जस्तै जुन उसकै शिष्य बनेर बसेको थियो र बुवा पनि उसकै शिष्य मतलब सांसारिक शिष्य भएर बसेका थियो। तिम्रो भाइ र तिम्रो बाउलाई फालिदिन्छु भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। अब धेरै ठुल्ठुलो उद्देश्यहरू बोकेर गएको थियो। अब आफू पनि राम्रो ज्ञान गुण पवित्र ज्ञान गुण लिएर अरूलाई पनि राम्रो ज्ञान गुण सिकाउँछु भनेर गएको थियो। तर यस्तो हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन। के सोचेँ भने अब भगवान्हरूको लीलाहरू धेरै हुन्छ सायद परीक्षा लिएको होला भन्ने त्यस्तो सोचाइ आयो। तर पछि मैले धेरै कुराहरू भोग्दै गयो। अब भित्तामा पनि मलाई घाँटी न्याकेर लाने सिसा फुटाए पनि आफैले फुटाए पनि मैले यस्तो गरेर फुटाएको ऊ आफैले मलाई सिसा के अरे यस्तै भित्तामा दराज थियो अनि दराजमा भाँडा राख्ने दराज थियो अनि भित्तामा यसरी लाने बेला मैले सिसा यसरी उयो गरेको थियो अनि फुटेको थियो। त्यो सिसा पनि उसकै कारणले फुटेको हो अनि त्यतिखेर सिसा फुटेर नै अनि मलाई नै दोष लगाउनुहुन्थ्यो। अनि म जुन बलात्कृत भएर पनि पछि पनि मलाई बारम्बार यस्तो कुराहरू रिक्वेस्ट राख्नुहुन्थ्यो कि यस्तो मलाई साथ देऊ यस्तो यौन दुर्व्यवहार गर्ने जस्तोमा तिमीले अर्को साथीहरू आयो भने त्यो साथीहरूलाई नि यस्तै कुरामा हौसला देऊ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। तर मैले त्यो कुरालाई अस्वीकार गर्दै इन्कार गर्दै आएको हो। अहिलेसम्म चाहिँ सुसाइड गर्न पनि लागेको थियो। गुरु र त्यो जुन पालसेनमा हुनुहुन्छ नि विष्णु बल चाहिँ
ठाडै मैले त्यस्तो नराम्रो दुर्व्यवहार गरेको भेटेको थियो. तर मैले त्यतिखेर नि केही नेगेटिभ सोचेन के, सबै कपडाहरू ल्याम्फ्याङ थियो अनि त्यतिखेर मैले के सोचेन. अनि पछि फेरि पानी पुऱ्याएर यता आउँदा चाहिँ राम्रो रहेछ कपडा. अनि त्यहाँदेखि मैले शङ्का गर्नु खोज्यो. टक्कु छातीमा राखेको थियो. छातीमा राख्दाखेरि उसकै बुढीले चाहिँ, रामबहादुर बम्जनकै बुढीले चाहिँ, यो चक्कु के हो भनेर, यो के हो, यो सामान के हो भनेर सोध्नुभयो कि. मोबाइल जस्तो लाग्नुभएछ. अनि यो होइन, यो चक्कु हो किनभने मलाई ज्यान सुरक्षा छैन, त्यही भएर मैले ज्यान सुरक्षा गर्नको लागि चक्कु राखेको हो भनेर मैले भनेँ. अनि त्यसै सबैजना बाहिर पठायो. अनि बाहिर पठाएपछि अनि उहाँहरूले त्यहाँनिर हाम्रो कोठाभित्र अनुसन्धान गर्नुभयो छानबिन गरेर. अनि एकजना अनिको चाहिँ चिठी भेटेछ, तर त्यो चिठी पनि हामीले नि पढ्न पाएन, के लेखेको छ भनेर थाहा भएन. अनि म चाहिँ रौतहट जिल्लाबाट. गङ्गाले भने जस्तै डोल्माले भने यो कुरामा असहमति जनाएको छ. सुन्नुहोस् यो पनि डोल्माको भनाइ. ल जाउँ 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 सोधिहाल्नु. तपाईँको परिचय सहित भनिदिनु न. आस तपाईँ हरायो भन्ने छ होइन, बम्जनको आश्रमबाट. हृदयदेखि नै नमन गर्दै यहाँ उपस्थित सम्पूर्णलाई सैकिनी नभन्दै, मेरो नाम नागरिकतम नवीन माया वाइभ हो. गुरुजीले राख्नुभएको नाम छैमो हो. आज यहाँ उपस्थित सम्पूर्णलाई र मिडिया पत्रकार मित्रहरूलाई म आफ्नो जी सत्ता मैले बोध भएको कुराहरू, गुरुजीले बोध गराउनु भए अनुसार र मैले बोध भएको कुराहरू राख्दैछु. किनकि यस गुरुलाई, हाम्रो महामैत्री गुरुलाई जुन दुःखद घडी हुनुहुन्छ यतिखेर, त्यही विषयले आज म दुई शब्द राख्दैछु. जुन अहिले वर्तमान क्षणमा गुरुलाई हातघडी अथवा जे जे भएको छ, जुन जुन आरोप लागेको छ, त्यो यस आरोपमा मैले देख्दा, मैले ध्यान दृष्टिले हेर्दा, मैले बोध गरे, गुरुजीले मलाई बोध गराउनु भए अनुसार, मैले बोध भए अनुसार, दोषी यहाँ कोही हुनु, न गुरु दोषी, न सिआइबी दोषी, न केसले नै दोषी, न बेपत्ता नै दोषी, यहाँ कोही दोषी हुनुहुन्न. दोषी त केवल दोषी थियो समय र अभाव बोध गर्न नसक्नुको, बोध गर्न नसक्नु र आज बोध गर्न नसक्नुको अवस्थाले गर्दा आज महामैत्री गुरु जुन परात्म गुरु हुनुहुन्छ, उहाँ आज जेल जानु पर्नु, जेल जानु भएको छ. र वा गुरुले चाहेको चिज, गुरुले चाहेको तत्त्व के हो, गुरुले पाउनु पर्ने तत्त्व के हो भन्ने विषय आएको छ. र यसमा सबैले माग्दै आएको, गुरुजीले पहिल्यैदेखि वचन गर्दै आउनुभएको र सबैले मान्दै आएको, सबैले पूजा गर्दै ढोक्दै आएको कुरा के हो भन्दाखेरि, महामैत्री र मै मैत्री. मै मैत्री भनेको के हो, यो सबैले बोध गर्नुपर्ने जरुरी छ. यो प्रश्न छ मेरो. जुन पाउनुपर्ने चिज नपाउ, मैले गुरुजीले मलाई बोध गराउनु भए अनुसार, मैले बोध भए अनुसार, जुन गुरुजीले पाउनुपर्ने चिज नपाउनु हुँदाखेरि उहाँ आज सर्वोच्चमा पुग्नुपर्ने अवस्थासम्म आएको छ मलाई लाग्छ. त्यही विषयले नै उहाँ सर्वोच्चमा पुग्नु भएको छ र मलाई लाग्छ अब छिटै समस्याको समाधानहरू सम्पूर्ण निपूर्ण भएर समाधान हुन्छ भनेर. यस विषयमा म यतिभन्दा धेरै कुरा राख्न चाहन्न. यस यति भन्दै एकछिन ल, जस्तो तपाईँ सहित केही आनीहरू हरायो भन्ने कुरा समाचारमा आइरहेको छ, तपाईँ हराएको भनिएको आनी हो? फर्स्टचोटि म हराएको भन्ने नै आएको होला सायद न्युजमा. मैले त्यो न्युज सुन्न पाएन, आगे आएन त्यो थाहा भएन. तर सिआइबीज्यूहरूले चाहिँ म विपत्ताको सूचीमा चाहिँ राख्नु भएको थिएन, किनकि उहाँहरू नै मेरो घरमा दुईपटकसम्म पुग्नु भएको थियो. त्यसो भए तपाईँ बेपत्ता भएको चाहिँ आनी होइन,
विवत्ता भएको ग्रुपको चाहिँ हो तर म विवत्ता भएको सूचीमा चाहिँ फर्स्ट चोटि चाहिँ न्यूज आयो कि मलाई थाहा भएन तर अहिले चाहिँ म सूचीमा छैन। अहिले कहाँ बसिरहनु भएको छ तपाईँ? हजुर अहिले कहाँ बसिरहनु भएको छ? आफ्नै घरमा या चारजना मध्येमा उहाँ पनि पर्छ। अस्तिसम्म चाहिँ म घरमै थियो, अहिले चाहिँ यहाँ हाम्रै सङ्गम मित्रहरूले सङ्गमीहरूले अनि अहिले अनुरोध गर्नुभएको अनुसार म अहिले उहाँहरूकै घर घरमै छु। अनि सिआइबीले तपाईँलाई किन पटक पटक भेट्नुपर्ने आवश्यकता चाहिँ किन परेछ? सिआइबीले मलाई भेट्नु पटक पटक भेट्नुपर्नेको अवस्था के आएछ भन्दाखेरि जुन एकजना त्यहीँ बस्नुभएको अनिले केस हाल्नु भएछ अनि र त्यस पछाडि यहाँ नुवाकोटको चिनीमाया वाइबा चुन्मु वाइबा र मकवानपुरको ढोलमरुम्बा हराएको भन्ने प्रसङ्गले गर्दाखेरि पुग्नु भएको रहेछ। गङ्गाले मेरो नाम पनि हाल्नु भएको रहेछ त्यतिखेर यो हानि थियो भन्नु होला। यो विषयमा त हामी सँगै त्यहीँ बसेको हौ, जानकारी चाहिँ त्यहीँ बसेको 68 सालदेखि हामी 71 सालसम्म हामी त्यहीँ थियौँ अनि 71 सालदेखि 71 सालको त्यो माघ महिनाको 4-5 दिनको कुरामा अलिकति घराइसी ठकटुको भएर चाहिँ हामी आफ्नो बाटो लागेको थियौँ अनि त्यस पछाडि चाहिँ उहाँहरू कता लाग्नुभयो मलाई थाहा भएन तर म चाहिँ घरमा गएर बसिरहेको थिएँ। घरासी ठाका ठुको भनेको आश्रममा ठाका ठुको हो कि? हजुर आश्रममा भन्नाले गुरुजीले त होइन त्यही काम गर्नेहरू नै ठाका ठुको परेको थियो। कस्तो प्रकृतिको ठाका ठुको? त्यो खासै ठुलो थिएन, नर्मल नै थियो। अब त्यतिखेरको एउटा पनाउना अल्लरेपन किशोरीपन अथवा त्यही बोध गर्न नसक्नुकै थियो। अनि तपाईँहरूलाई निकालियो कि के कारणले तपाईँहरू त्यहाँबाट छोडेर जानुभयो? अब यो सामान्य विषय नै हो, कुनै विद्यालयमा कुनै विद्यार्थीहरू पढ्दै गर्दाखेरि राम्रोसँग पढिएन अनुशासित भएन भने गुरुजीले यो निकाल्ने विषय नै हो। फेरि मास्टरले पनि निकाल्छ विद्यार्थीलाई र गुरुजीद्वारा पनि अवश्य मास्टरमा त कति अनुशासित हुनुपर्छ भन्दाखेरि गुरुजी भएको ठाउँमा कति अनुशासित र मर्यादित भएर बस्नुपर्छ। त्यस्तो ठाउँमा संवेदनशील ठाउँमा यस्तै गराइसी ठक्का ठुक्का हुँदाखेरि गुरुजीले अब निकाल्ने नै स्वाभाविक त्यो स्वाभाविक नै हो जस्तो लाग्छ। निकाल्नु भएको नै हो, निकाल्नु भएको नि स्वाभाविक हो त्यो लाग्छ मलाई। जस्तो चिन्मो डोलमा लगायत 5 जना जो आश्रमबाट निकालिए भनिएको छ नि, हजुर त्यो टिममा तपाईँ हो होइन? हजुर सँगै आउनु भएको तपाईँ? सँगै त होइन, 4-5 दिनकै फरकमा हो, मैले यो अगाडिदेखि नै भन्दै आएको हो। 4-5 दिनको फरकमा भएकोले सँगै जस्तो भने नि हुन्छ। जस्तो तपाईँलाई निकालिनुको आरोप चाहिँ के थियो भने तपाईँले आश्रमको जो नियम थिए होइन तपाईँले अब सायद यो धर्ममा चाहिँ सिल भनिएको होला होइन, त्यो नियम तपाईँले पालना गर्नु भएन। जस्तो सांसारिक कुराहरू मोबाइल हेर्ने अरू अरू कुराहरू गर्ने अलिकति उच्छृङ्खल क्रियाकलाप भएपछि तपाईँलाई कारवाही स्वरूप निकालिएको भन्ने। हाम्रो पालनमा मोबाइल त थिएन, त्यही काम गर्ने सामान्य विषयबाट हो। ठक्का ठुक्क भयो है नि, तिमीहरू झगडा गरेर बस्ने भए तिमीहरू आफ्नो घरमा गएर बस चाहिँ भन्नुभएको थियो गुरुजीले। जो एकजना रिता भन्ने थिइन् नि, हजुर चिन्नुहुन्छ उहाँलाई? रिता भन्ने हो त मैले त न्युजमा मात्रै सुनेको, उहाँलाई देख्दा नि देखेन, चिन्दा नि चिन्दिनँ। समाचारमा आएपछि मात्रै थाहा पाउनु भयो? जो गुरुजीको नाम जोडिएर भनिएको छ नि, कतिपय समाचारहरू हामीले सुनिरहेका छौँ, उहाँको प्रेमिका भन्ने पनि आयो, उहाँलाई चिन्नुहुन्न तपाईँले? हजुर यस विषयमा म कुनै जानकारी छैन। गुरुजीलाई पनि विभिन्न आरोपहरू जो लगाएर अहिले प्रशासनले अनुसन्धान गरिरहेको छ, न्यायिक जेलमा अहिले राखेको अवस्था छ नि, एकथरीले के पनि भनेका छन् भनेदेखि आरोप लगाएको यो कुरा कुन षड्यन्त्रमा छ, कसैलाई लो प्रलोभन विभिन्न उसबाट चाहिँ आरोप लगाइएको छ भनेर एकथरीले भनिरहेका छन्। हजुर अर्को थरीले के भनिरहेका छन् भने हत्या बलात्कार जस्ता कुराहरू यत्तिकै उसमा लोभ लालचमा आरोप लगाउने कुरा पनि होइन भन्ने पनि अर्को विषय छ। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ? यस्ता प्रवृत्तिहरू त्यहाँ भयो कि भएनन्, कसरी भए? यो
विषय चाहिँ म भन्नु पर्दाखेरि म जानकारी भएको अनुसार मैले बोध भए अनुसार भन्नु पर्दाखेरि चाहिँ बलात्कार कदापि नै हुन सक्दैन गुरुबाट, किनकि गुरु लफाङ्गनी होइन, गुरु गुन्डा नै होइन। गुरुले मान्छे विपत्ता बनाएको भने आरोप आएको छ। गुरु मान्छे विपत्ता बनाउनुलाई कुनै गुन्डागर्दी गरेर हिँड्ने मान्छे नै होइन, अपहरणकारी व्यक्ति नै होइन। गुरु भनेको एउटा महा ज्ञान फैलाउने एउटा महागुरु हुनुहुन्छ भन्नु भन्न चाहन्छु। तपाईँ त्यसै बेला आश्रम छोडेर जानुभयो, आज फेरि आश्रममा आएको अवस्था, तपाईँ कहीँ कतै परिबन्ध, घेराबन्दी, धम्की होइन? त्यस्तो केही छैन। म योभन्दा अगाडि हुन सक्ला त्यो समय परिस्थितिले त्यो क्षणले मलाई घरमा पुर्याएको थियो र मलाई गुरुजीले स्वयं गुरुजीले मलाई मैले यो विषय भन्नै पर्ने हुन्छ होला सायद, म आज भन्दैछु। गुरुजीले मलाई घर पठाउनुको कारण चाहिँ के थियो भन्दाखेरि गुरुजीले अब चाहिँ आजदेखि चाहिँ तिमीलाई मैले ज्ञान दिएँ है, तिमी चाहिँ यसरी सी घरमा गएर सिल नियम लिएर बस है भन्नुभएको थियो। म त्यही अनुसारले बसिरहेको थिएँ। अहिले गुरुजीले जुन सङ्कट आएको छ, सङ्कट आउँदाखेरि त म आफू आउनु पर्यो नि त, किनकि मलाई त गुरुजीले ज्ञान बोध गराइसक्नु भएको छ। म गुरुले सङ्कट पर्दाखेरि म आए उपस्थित भएर म अघि बढेर गुरुजीको विषयमा मैले जान सम्पूर्ण स्पष्ट कुरा राखेँ भने यो त मलाई यो जसको पाप त मलाई त कुनै पनि पाप लाग्दैन नि त, म त किनकि म त आज मात्रै होइन सधैँको युगको लागि म जन्मिराख्नुपर्ने छ र मैले आज जन्मिन मात्रै नभएर आज यही जुनीमा मैले मुक्ति र मोक्ष प्राप्त गर्नु छ। त्यही भएर यही त्यसै त्यो भएको कारणले म यहाँ आएको छु। तपाईँले गुरुजीको सम्बन्धमा कुनै प्रश्न उठाउनु भएन, उहाँ स्वयंले केही गर्ने होइन भनिरहँदाखेरि तपाईँहरू फेरि आश्रमबाट निकालिएको पनि स्वीकार्नु भएको छ। त्यसो हो भनेदेखि त्यहाँ आश्रममा बस्ने केही व्यक्तिहरू चाहिँ अलि अराजक या अलिकति बल प्रयोग गर्ने तहका थिए भन्ने हो? थियो, किनकि सबैजना अल्लाहले केही बोध गर्न नसक्ने बखरको किशोर अवस्थाको थियो। गुरुमार्ग गुरुहरू पनि, गुरुमार्ग अनिवार्य पनि, त्यतिखेर त गुरुमार्ग भन्नु थियो। त्यतिखेर गुरुजीको पनि एउटा परिस्थितिले समयले व्यवस्थापनमा बिस्तारै अघि बढ्दै थियो। त्यही भएको कारणले नै आज व्यवस्थापन गर्ने व्यक्तिहरू चाहिँ तपाईँलाई अलिकति त्यतिखेर पनि खराब लागेको थियो भन्ने हो होइन? त्यतिखेर व्यवस्थापन गर्ने खराब थिएन, खराब मलाई लाग्दैन, किनकि खराब यति मात्र थियो कि अब प्रश्न मैले अघि नै यो कुरा पनि हजुरहरूलाई जानकारी गरेको छु। अब तपाईँ कति सालमा छोड्नु भएको छ सुरुमा? मैले 71 सालमा प्रवेश कति सालमा गर्नुभएको थियो? 68 साल मङ्सिरमा 71 प्रवेश गर्नुभयो आश्रम। हजुर, यो बिचमा तपाईँको घर गृहस्थी केही त परिवर्तन भयो होला, के छ तपाईँको विवाहको अवस्था? विवाहको अवस्था भन्नुपर्दा मेरो अहिलेसम्म त्यस्तो केही छैन, किनकि गुरुजीले गएर जानु भएर सिलमा बस्नु र गुरुले ज्ञान भनेको ज्ञान दिनु भइसकेपछि कस्तो हुनु भने गुरु जान सुकै अवस्थामा हुनुभए तापनि अथवा विदेशमा हुनुभए तापनि म घरमा देश स्वदेशमा म विदेशमा जा भए पनि त्यो ज्ञान दिनु भइसके सम्पूर्ण कुरा त्यसमै प्रष्ट हुन्छ, त्यसमै संवाद हुन्छ भन्ने मलाई लाग्छ। यो सत्य पनि हो। तपाईँले ज्ञान बोध गरेको हुन्थ्यो भनेदेखि त अब तमाम हुनुहुन्छ यहाँ होइन, आश्रममै बसिरहनु भएको छ, तर तपाईँ आश्रममा नबसेर कसरी बाहिर बसेर फेरि ज्ञान प्राप्त गर्न सकिन? यस्तो ज्ञान तपाईँहरूले बुझ्नु भएको छैन कि बोध बनेको के हो? बोध बनेको त्यो गुरुजीसँग गुरुले ज्ञान दिएको भन्दाखेरि कागजमा लेखेर दिनु होइन नि त, गुरुले ज्ञान दिनु हुँदैन, कागजमा लेखेर दिएर कागजमा लेखेर दिएको र सिकाएको हुन्छ। बोध बनेको त आत्मिक चासोकै अवस्थामा हुनसक्छ, ज्ञान भनेको चासोकै बसेर पनि प्राप्त गर्न सक्छ। यो अवस्था आउँदै सिजन हुँदै नै थियो पनि होला, यो आजसम्मको मितिसम्म आइपुग्दाखेरि घरमै बसेर पनि मैले सम्पूर्ण प्राप्त गर्नुपर्ने ज्ञान गुणको कुराहरू सम्पूर्ण तत्त्वहरू घरमै बसेर प्राप्ति गरिसक्नु पर्ने हो। तर मेरो पनि विगतदेखिको सानै गरिब परिवारमा जन्मेको र त्यो गरिब परिवारमा सबै चिजको समस्या र अभावले गर्दाखेरि सानै सबै चिजको अभावले गर्दाखेरि मैले प्राप्त गर्न नसकेको मात्र मलाई लाग्छ। यो सबै अनुकूल र समय परिस्थितिले मान्छेलाई
कति बेला के गर्छ र कति बेला कहाँ पुर्याउँछ कुन बेला कसरी हिँड्नुपर्छ कुन बेला कुन अवस्थाले हिँड्नुपर्छ भन्ने त्यो कुरा सबै तपाईँहरूलाई पनि जा बोध भएकै होला कुनै बेला तपाईँले कुन ड्रेस लगाएर हिँड्नुहुन्छ र कुनै बेला कुन ड्रेस लगाएर हिँड्नुहुन्छ कुनै बेला तपाईँ भक्कै पनि हिँड्नु भएको होला कुनै बेला तपाईँ खाएर मस्त ल्याएर रमाइलो गरेर हिँड्नु पनि भएको होला यो सहरमा बितितिरै छ अन्तमा नि जस्तो चुन्मो र डोलमा बेपत्ता भएका छैनन् भन्ने हो तपाईँको दाबी छैन भन्दिनँ म किनकि उहाँहरू पहिलादेखि घुममा बस्नु भएको रहेछ र उहाँ त्यहाँ पनि अलिकति ठक्कठुक्क नै भएर मिसिनु भएको भनेर साथीको नाताले त्यतिखेर म पनि सामान्य त्यही थियो साथीको नाताले मलाई उहाँहरूले कुरा सेयर गर्नुभएको थियो त्यो गुम्बामा पनि यस्तो हुन्छ नि यहाँ त राम्रो त्यतिखेर त हामी राम्रो थियो यहाँ त राम्रो छ त्यो गुम्बामा हामीलाई यस्तो हुन्थ्यो त्यति राम्रो खानापिना व्यवस्था हुँदैनथ्यो हामी आफै घरबाट लानुपर्ने त्यो पनि अनि अनि बिचमै पक्षपात हुन्थ्यो भन्नुभएको थियो अनि त्यत्रो पनि नराम्रो भयो यत्रो पनि ठकाठुक्क भयो अब चाहिँ हामी घर गयो भने त यो समाजमा चल्दै आएको कुरा भोग्दै आएको कुरा के हो भने के सत्य छ भने छोरी चेलीलाई अलिकति घर परिवारले आफ्नो दाजुभाइ माइतीले अलिकति नराम्रो दृश्यले हेर्नु भएको कारणले उहाँहरू अब घर गयो भने हामीले नराम्रो सोध्छ कराउँछ गाली गर्छ तिमीहरू उतै छैन यतै छैन तिमीहरू के भएको भनेर गाली गर्ला भनेर कतै हामी लुकेर कसो माइती घर बन्न जाउँ अब समाजले नि कुरा काट्ला हाम्रो अब आनी भइसक्यो बे गर्ने पनि कुरा आउँदैन अब हामी चाहिँ लुकेर बसौँ भनेर बस्नुभएकी मलाई जसो मन लाग्छ उहाँहरू भूकम्पमा परेन र उहाँहरू आत्महत्या गरेर नदीतिर हाम फालेन भने उहाँहरू जीवितै हुनुहुन्छ उहाँको खोजीमा आज तपाईँ साथीको नाताले हजुर हजुर सहयोग गर्नुहुन्छ एकदमै मैले पहिला पनि सिआइबीले जानकारी गराएको थिएँ यस यो विषयमा यो हामी सबै भएर खोज गर्नुपर्छ र यो पाउनुपर्छ हामीले म पनि दुःखी छु चिन्तित छु भनेको थियो हजुर अब यो हराएका भएका व्यक्तिहरू तपाईँका पनि साथी होइन सँगसँगै निस्किनु पनि भएका कुराहरू आएको छ यदि त्यसो हो भनेदेखि जो जो हराएका छन् नि भनिएका छन् तिनीहरूको अवस्था चाहिँ के भयो होला भन्ने लाग्छ अब हराएको भनेको अवस्था त मलाई जहाँसम्म लाग्छ उहाँहरू भूकम्पमा परेन कतै गुम्बातिर बसेन अथवा कतै नदीतिर हाम फालेर मरेन भन्ने चाहिँ मलाई लाग्छ उहाँहरू जीवितै हुनुहुन्छ मलाई सायद लाग्छ उहाँहरू कतै इन्डियातिर गुम्बातिर गएर बस्नुभयो कि न कतै उहाँहरू सेफमा बस्नुभयो कि न के भयो कि मलाई जहाँसम्म लाग्छ उहाँहरू भूकम्पमा परेन भने उहाँहरू जीवितै हुनुहुन्छ म चाहिँ त्यस्तो महसुस गर्थेन सायद मलाई लाग्छ उहाँहरू पहिला पनि गुम्बामा बस्नु भएको कारणले गर्दाखेरि त्यस्तो महसुस गर्नुभयो कि भन्ने मलाई लाग्छ गुरुले दुराचार गर्नलाई गुरु एउटा लफाङ्गानी होइन गुरु गुन्द्राउने होइन गुरु आत्मपात पनि होइन गुरु भनेको एउटा महाज्ञानी हुनुहुन्छ मलाई त्यो यो विषयमा पटक्कै विश्वास छैन र किनकि यस्तै छ उहाँलाई यदि हामी एकहत्तर सालमा निस्क्यौँ उहाँ भर्खर चार महिना भएको आएको हामी एकहत्तर सालमा निस्किँदाखेरि हाममा फाग्नु निस्किएको थियौँ अनि फागुनदेखि वैशाख जेठ असार साउनसम्म उहाँ त निस्किँदैन त्यस्तो नराम्रो भएको उहाँ त त्रिहत्तर सालसम्म त्यही रह्यो गुरुआमा नै हुनुहुन्थ्यो गुरुआमाले पनि उहाँलाई केही जानकारी गराउनु भएन अनि त्रिहत्तर सालसम्म उहाँ गुरुजीसँगै म घरमा एकदमै चिन्तित र दुःखित हुँदै आफ्नो ज्ञान जप र समाधिमा रहिरहँदाखेरि उहाँ त सँगै गुरुसँगै गुरुकै कारमा गुरु भ्रमणमा पूजा स्थल कार्यक्रमहरू हुँदा गुरुजीसँगै रमाएरै हाँसेरै खुसी भएरै हिँडिरहेको म व्यक्त थिएँ र मलाई लाग्छ गुरुजीद्वारा यस्तो भएको पनि छैन र हुँदैन पनि किनकि उहाँलाई त उहाँलाई त्यस्तो भएको भए त उहाँलाई त उहाँले त ठिक छ एकहत्तर सालमा निस्किनु भएन बहत्तरमा त निस्केर मलाई ल यस्तो भयो भन्नु पर्थ्यो त्यस्तो पनि भनेन जब गुरुले तिमीले चाहिँ यहाँ ऊ गरेन अहिले राम्रो ढङ्गले भगवान् नीति नियम पालन गरेर अलिक शान्ति स्वभावमा बस्नु भएन
अब चाहिँ घर जानु हो भनेर पठाउनु भएपछि चाहिँ पठाउनु भयो र बुवासँग पठाउनु भयो र उहाँले बुवासँग पठाउँदाखेरि मैले सुनेको 8 लाख पैसाको छ लाख फिर्ता लाने बित्तिकै चाहिँ उहाँले मलाई बलात्कार भयो गुरुबाट यस्तो अनैतिक व्यवहार भयो भनेर आरोप लगाउनु भयो स्वभावी पनि होइन जात पनि होइन मलाई बुझ्दैन भन्नु कि डोल्माले भनेकी सत्य हो त के नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी असफल भएको अनुसन्धानमा कतै चुक्दैछ कि यो प्रश्न अहिले गम्भीर बनेको छ विभिन्न कोणबाट अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बताए पनि भने डोल्माको सार्वजनिकरणले भने अब भने गम्भीर प्रश्न बनेको छ कतै बौद्ध धर्मको दर्शनलाई नै सखा पार्ने गरी पछिमा डिजाइन भइरहेको छ कि भन्ने आशंकाले पनि गहिरो जमाएको छ घर यिनको नाममा रहेको भन्ने पनि यिनको घर रहेका व्यक्तिको भनाइ सिआइबीको टोलीले गिरफ्तार गर्यो र चाहिँ त्यो घर चाहिँ गुरुकै हो भनेर जसरी मिडियामा आइरहेको छ र चाहिँ जसरी इन्भेस्टिगेसनको क्रममा मलाई लगातार 3-4 दिनसम्म खुलाइरहनु भएको थियो र दबाब दिने कारण उहाँहरूले निरन्तर जारी राख्नु भएको थियो सुरुको दिनदेखि नै लास्टको दिनसम्ममा उहाँहरूले हरेक हिसाबले मानसिक हिसाबले चाहिँ धेरै टर्चर र चाहिँ दबाब धेरै दबाब दिइरहनु भएको थियो र मलाई एउटा चाहिँ बाध्यात्मक स्थितिको सिर्जना गर्नुभयो र चाहिँ जुन कागजमा उहाँहरूले मलाई सिग्नेचर गराउनु भएको छ त्यो सरासर चाहिँ मेरो इच्छा विपरीत भएको हुनाले आज यो चाहिँ पत्रकार सम्मेलन मार्फत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा चाहिँ यो जानकारी गराउन चाहन्छु भने कि मेरो त्यो सिग्नेचर गर्ने उद्देश्य बिल्कुलै थिएन र पनि त्यहाँ एक खालको मलाई सिग्नेचर गर्नको लागि त्यहाँ लेखेका कुराहरू चाहिँ आफ्नो इच्छा विपरीत हुँदा हुँदै पनि चाहिँ सिग्नेचर गर्न जसरी बाध्य बनाइयो त्यसले गर्दाखेरि यो सबै सरासर चाहिँ झुट हो भन्ने लाग्छ कि महासम्मति धर्मसङ्घ गुरुजीलाई अहिले लागेको जुन मुद्दाको विषयहरूमा चाहिँ मलाई बोल्नको लागि चाहिँ मलाई चाहिँ भन्नको लागि अथवा चाहिँ त्यो घर चाहिँ तिम्रो होइन तिम्रो हरेक हिसाबले चाहिँ त्यो तिम्रो हुनै सक्दैन यदि तिमीले तिम्रो भनेर दाबी गर्यौ भने हामी कुनै पनि हालतमा चाहिँ तिमीलाई चाहिँ हरेक चाहिँ मुद्दाहरू लगाएर तिमीलाई चाहिँ जिन्दगीभर जेलमा छोडाउँछौ र चाहिँ तिमीलाई जिन्दगीभर चाहिँ जेलबाट कहिले पनि चाहिँ त्यो उम्किनै नसक्ने गरी चाहिँ मुद्दा लगाइदिन्छु भनेर चाहिँ पटक पटक उहाँहरूलाई दबाब दिइरहनुहुन्थ्यो लगायतको चाहिँ अन्य दबाबहरू पनि दिइरहनुहुन्थ्यो होइन त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा बाध्यात्मक स्थिति बनाइयो त्यहाँनिर र चाहिँ मैले चाहिँ सिग्नेचर गर्न चाहिँ बाध्य भएँ र चाहिँ त्यो पेपरमा लेखिएको विषयवस्तुहरू जुन छ त्यो सरासर चाहिँ गुरुको चाहिँ विपक्ष चाहिँ विपक्षमा लेख्न लगाइएको छ त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मैले चाहिँ त्यो उहाँहरूको दबाबले उहाँहरूको चाहिँ प्रेसरले जसरी चाहिँ त्यो पेपरमा चाहिँ सिग्नेचर गरिएको छ र चाहिँ मेरो भित्री आत्मादेखि नै के भन्छ भने उहाँहरूप्रति चाहिँ बाहिरी दुनियाँमा चाहिँ जति र चाहिँ यो नेपाल सरकारको तर्फबाट जति पनि ब्लेमहरू चाहिँ लागे पनि त्यो सरासर चाहिँ गलत हो भन्ने लागिरहेको छ त्यसले गर्दाखेरि चाहिँ जब चाहिँ मैले त्यो सिग्नेचर गर्दाखेरि गरेको जुन चाहिँ त्यो मलाई गराइयो त्यो पेपर छ त्यो चाहिँ सरासर चाहिँ गुरुजीलाई फसाउनको लागि होइन मलाई एउटा चाहिँ दबाबका हिसाबले होइन त्यहाँभित्र तपाईँको धेरै चाहिँ दबाब दिइन्थ्यो होइन त्यस्तो दबाब भएको बिचमा चाहिँ सिग्नेचर गर्न चाहिँ बाध्य चाहिँ बनाइयो त्यसले गर्दाखेरि मेरो चाहिँ आफ्नो इच्छा त्यो थिएन र चाहिँ म आफू पनि चाहिँ स्वयं उहाँकै चाहिँ सङ्घ भक्त भएको कारणले गर्दाखेरि मलाई चाहिँ नचाहँदा नचाहँदै पनि गुरुजीको चाहिँ विपक्षमा चाहिँ र चाहिँ उहाँको चाहिँ उहाँको त्यो चाहिँ विपक्षप्रति चाहिँ मलाई चाहिँ सिग्नेचर गर्न चाहिँ बाध्य बनाइयो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मलाई चाहिँ सरासर चाहिँ उहाँहरूको चाहिँ दबाबले धेरै दबाब दिइन्थ्यो होइन चाहिँ 2-3 दिनसम्म चाहिँ लगातार बोलाइरहनु हुन्थ्यो बिहानदेखि बेलुका चाहिँ 6-7 बजीसम्म चाहिँ राखेर एक खालको चाहिँ त्यहाँ चाहिँ प्रेसरले होइन चाहिँ त्यस्तो खालको चाहिँ प्रेसर दिइरहनुहुन्थ्यो होइन पटक पटक चाहिँ त्यो प्रेसर दिएर चाहिँ एक खालको दबाबपूर्ण धेरै दबाबपूर्ण चाहिँ वातावरणमा चाहिँ
मैले सिग्नेचर गरिरहेको हो र चाहिँ त्यसले गर्दाखेरि जुन उहाँहरूले त्यो सिग्नेचर गराउनु भएको पेपर चाहिँ म मेरो चाहिँ कुनै पनि इच्छा विपरीत हो र चाहिँ मेरो त्यसमा कुनै पनि चाहिँ नचाहँदा नचाहँदै पनि बाध्यात्मक स्थितिबाट चाहिँ फसाउनको निमित्त चाहिँ जबरजस्ती चाहिँ सिग्नेचर गर्न लगाइयो। दर्शकबिन काठमाडौँको ब्राल्नीकण्ठ नगरपालिकाको हात्ती गौडामा रामबहादुर बन्दनले बसिरहेको घर रामबहादुर बन्दनकै हो भन्ने ढङ्गले आएपछि भने यो घर मेरो रहेको भन्ने यिनको भनाइसँग अब के हुने हो? किन यसको जवाफ अब अनुसन्धानको विषयमा आउनुपर्ने हो कि होइन? कतै रामबहादुर बन्दनलाई नियोजित रूपमा फसाइयो कि भन्ने डेराले पनि यतिखेर गम्भीर प्रश्न उठेको छ। हुन त रामबहादुर बन्दनको प्रश्न पछाडि भने यतिखेर झाँक्रीहरू पनि आत्तिन थालेका छन्। आफैलाई आफैले घरमा भने छापा हान्न लगाएको नाटकीय ढङ्गका भिडियोहरू बाहिर टोनका रूपमा पनि सार्वजनिक भएका छन्। यी हुन् नेपाल प्रहरीका पूर्व डिआइजी तथा डिआइजीका भनाइहरू पनि आएका छन्। सुन्नुहोस् नेकपा एमालेका नेता यिनको भनाइ पनि उनलाई चाहिँ दोषी त भन्न मिलेन, त्यसैले अहिले उनीमाथि अभियोग लागेको छ र अभियोग चाहिँ विगतमा अब यस्ता तपस्वीहरू यस्ता विद्वानहरू र कतिपय हिजोका अब कतिपय धर्मका चाहिँ प्रवर्तकहरूलाई पनि दोष लाग्यो नि। दोष लाग्ने क्रममा त तपाईँ क्रिस्चियन धर्मका चाहिँ होइन सुरुवात गर्ने जिसस क्राइस्ट क्रुसमै झुन्डिनु पऱ्यो नि। दोष त मृत्युदण्डसम्मको दोष बेहोऱ्यो नि, होइन र मृत्युदण्डसम्मको दोष बेहोरेको स्थिति रह्यो। त्यसैले अब यस्तो दोषहरू बेहोर्छन्, बेहोर्नु पर्ने स्थिति बन्दो रहेछ, परिस्थितिले त्यस्तो निर्माण भएको छ अहिले। त्यसैले अब उहाँको आफ्नो बयान पनि होला उहाँले भन्नुभएको पनि छ कि म त तपस्वी हुँ र मेरो आश्रमभित्र कहाँ के हुन्छ म सबै कुरा मैले त जान्दिनँ, तर यद्यपि तपस्या गर्ने आश्रमको अगुवाई उहाँले गर्ने भएको कारणले अब त्यसो भए जस्तो तपाईँको चाहिँ पशुपतिनाथको परिसरभित्र कुनै घटना घट्यो भने पशुपतिको मूल भट्टालाई तपाईँ दोष मान्नुहुन्छ? अथवा एक हिसाबले हेरौँ त सरकार प्रमुख प्रचण्ड अहिले प्रधानमन्त्री कुनै एउटा कर्मचारीले कहीँ एउटा चाहिँ भ्रष्टाचार गर्यो भने प्रचण्डलाई नै दोषी देखाउन सक्छौँ त? सकिँदैन नि त। त्यही जहाँनिर दोष भयो त्यहीँनिर चाहिँ तपाईँ कारवाही गर्नुहुन्छ। त्यसो भएको कारणले अब यद्यपि सरकारका निर्णयहरूमा भने उहाँ प्रमुख होला क्याबिनेटको निर्णयहरूमा, तर तपाईँको चाहिँ उहाँ मातहतको कुनै मन्त्रालयको कुनै कर्मचारीले बेमानी गर्यो भने त्यो सिधै प्रचण्डले गर्यो भन्न त मिलेन होला। त्यस्तो स्थितिमा उहाँको के छ अब कसरी प्रस्तुत बाहिर चर्चा किन अनुयायीहरूले भनिरहनु भएको छ उहाँलाई सिद्धियो उहाँलाई बदनाम, त्यो त हो नि त। जस्तो एउटा जस्तो विश्वास भयो भनेर भनिरहनु भएको छ, विश्वासको कुनै ओखती हुँदैन कि? विश्वास अनि उहाँप्रति विश्वासको का विश्वास गर्ने एउटा समाज छ, एउटा समुदाय छ, होइन? अनि त्यो विश्वासले के देख्छ भने उहाँ लिटिल बुद्धै हो, उहाँ तपस्वी हो, उहाँ एउटा विद्वान हो, त्यही देख्छ नि त। जसरी तपाईँको चाहिँ हिन्दू धर्मावलम्बी बिच पनि त्यही हुन्छ, क्रिस्चियन बिच पनि त्यही हुन्छ, मुस्लिम धर्ममा त झन् कति कट्टर हुन्छ, त्यत्रो विश्वास हुन्छ क्या मान्छेलाई, भन्छ त्यो विश्वासले तपाईँले विश्वास नगर भन्न मिल्छ र? उसलाई त्यही विश्वास लागेको छ, त्यो विश्वासले हेर्दाखेरि त उहाँ माथि अन्याय भयो भन्ने त उहाँले देखिहाल्नुहुन्छ। अर्को थरले भन्छ ऊ त बलात्कारी हो भनेको छ, मान्छे गायब त्यो त हो भनेर तपाईँको हो भनेर भनिहाल्ने अहिले कुनै प्रमाण छैन, होइन? हो भन्ने हो भने प्रमाणित पुष्टि गर्नु पऱ्यो उहाँहरूले, होइन? जसरी अहिले चाहिँ उहाँलाई अनुसन्धान प्रक्रियामा छ, पुष्टि गरोस् र पुष्टि नगरिकनकै कसैले चाहिँ बेमानीपूर्वक उहाँलाई बिना प्रमाण दोषी हो भनेर कसैले चाहिँ सजाय गर्छ भने यत्रो थुप्रो पैसा चाङको चाङ देखाइयो त्यो कहाँबाट आयो भनेर क्वेसनिङ हुन थालेको छ। होइन यस्तो त हुन्छ, हेर्नुहोस् तपाईँको चाहिँ अब के हुन्छ भने पैसा त यस्ता खास गरी बुद्ध धर्ममा चाहिँ जति दान गर्यो त्यति बढ्छ भन्ने एउटा चाहिँ विश्वास हुन्छ। ए जस्तो हिन्दू धर्ममा हामीले मन्दिरहरू बनाउँदा सामान्य मन्दिरहरू हुन्छ सामान्य, तर बुद्ध धर्मका चाहिँ गुम्बाहरू विशाल विशाल हुन्छ। तपाईँले कुनै एउटा गुम्बाको चाहिँ होइन कति बनेको त्यसको रेकर्ड हेर्ने हो भने करोडौँ रुपियाँ खर्च भएको हुन्छ, तर त्यो सबै अनुयायीहरूले दिएर भन्छन्। सरकारी सहयोगहरू सामान्यतया गुम्बाहरूभन्दा छैनन् बनेको हुँदैन, तर त्यो सबै त्यसका अनुयायीहरूले त्यस्ता भक्तजनहरूले चढाएरै ती गुम्बाहरू बन्छन्। त्यसैले यस्ता त्यो विश्वास भइसके पछाडि मान्छेले दान चढाउँछन्। त्यो उसँग जस्तो विदेशी मुद्राहरू पनि देख्यो, त्यो विदेशी पनि उसको अनुयायी भयो, आएर उनलाई भेट्न जाँदाखेरि $100 फ्याँकिदिँदा, होइन
$200 $500 उनले दिन कुनै गाह्रो भएन कसैले 2000 दिन कुनै गाह्रो भएन र उनी तपस्या गर्न थालेको त निकै वर्ष भयो त्यसैले यो वर्षको बीचमा अब सम्पत्ति जम्मा भयो होला तर सम्पत्ति जम्मा भएको सम्पत्तिलाई उनले त्यसरी राख्ने भन्दा कुनै आश्रमहरुमा कुनै उहरुमा अथवा गुम्बामा धेरै समयको मौनतापछि भने यतिखेर भने धर्मसँग रामबहादुर बमदनको तर्फबाट भने संगठनले पनि विज्ञप्ति जारी गरेको छ सुन्नुहोस् संस्थाका अध्यक्षको भनाई बोधि श्रवण धर्मसँग बोधि मार्गदर्शन मैत्री धर्ममा आबद्ध गुरु तथा अभ्यासकर्ताहरु विभिन्न पेशा व्यवसायी आबद्ध प्रबुद्ध वर्ग जनसेवामा समर्पित सम्पूर्ण प्राणी वनस्पति जगतलाई ससम्मान मैत्री मंगलम यस बोधि श्रवण धर्मसंघका प्रेरणाता सम्पूर्ण मानव तथा प्राणी वनस्पति जगतको हितको लागि समर्पित सद्य बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक परम पूज्यनीय महासम्बोधि धर्मसंघ गुरुजीलाई नेपाल सरकारद्वारा खटाइएका सुरक्षाकर्मीहरूले हठात धरपकड गरी उहाँको निवासमा खानतलासी गरी उहाँलाई हिरासतमा राखिएको एवं तत्पश्चात विभिन्न आधारहीन प्रचारबाजीहरू भएको सन्दर्भमा खेद प्रकट गर्दै यस विषयमा आधिकारिक संघको तर्फबाट सम्पूर्णमा जानकारी दिन आवश्यक महसुस गरिएकोले यो विज्ञप्ति जारी गरिएको छ मिति 2062 जेठ 2 गतेदेखि 2068 जेठ 2 गतेसम्म 12 जिल्लाको विख्यात चारकोसे वनको अनकन्टार स्थलमा निराहार निर्जल कठोर तपस्या गरी थप ध्यान तपस्या तथा धार्मिक अभ्यास गर्ने तथा आफूले प्राप्त ज्ञानलाई अतुलनीय मैत्री मार्ग मार्फत आम समुदायमा पुर्याई मार्गदर्शन गर्ने क्रममा रहनुभएका र त्यस क्रममा देश र तथा विदेशमा प्रख्यात हुनुभई हजारौं लाखौं अनुयायीहरूको आस्थाको केन्द्रको रूपमा रहनुभएका महासम्बोधि धर्मसंघ गुरुजीको कृतिहरू हामी माझ घाम जतिकै छरलङ्ग छन् नेपाल स्वतन्त्र धर्मनिरपेक्ष हुनाले कुनै पनि नागरिकले आफूले चाहेको धर्म अङ्गीकार गर्न अभ्यास गर्न स्वतन्त्र रहने कानुनी व्यवस्था भए तापनि उहाँ गुरुलाई सुरुमा तपस्यारत रहेको समयदेखि नै विभिन्न बाधा व्यवधान पुर्याइएको विषय पनि जग जाहेर नै छ उहाँ तपस्यारत स्थलसम्म पुगी शान्ति भङ्ग गर्ने चियो चर्चो गर्ने घोच्ने प्रहार गर्ने तथा राज्यकै निकायबाट उहाँले कठोर तपस्या गरेको पवित्र स्थानमा स्वस्फूर्त रूपमा भक्तहरूमाथि स्थापित कुटी स्तूपा ध्यान स्थल आदिमा डोजर लगाउने लगायतको काम पनि भएको हो गुरुको ध्यान स्थलहरू बारा सिन्धुपाल्चोक सिन्धुली लगायतका स्थलहरूमा अनाधिकृत प्रवेश गरी खानतलासी गर्ने डर धम्की दिने निरुत्साहित गर्ने जस्ता कार्यहरू पनि विगतमा हुँदै आएका हुन् यसै क्रममा श्रद्धेय गुरुजीमाथि केही व्यक्तिबाट महिला हिंसा तथा बेपत्ता जस्ता आरोपहरू समाचारहरू प्रकाशित भए हामीलाई पछिल्ला आरोपहरू पनि पहिलेदेखिकै गुरुप्रतिको अनादर र निरुत्साहनको क्रियाकलापहरूको निरन्तरता नै हो उपरोक्त कुनै पनि आरोपहरू पुष्टि गर्ने गरी प्रमाण नभेटिएको भन्ने सम्बन्धित निकायकै व्यक्तिहरूको बोलीबाट प्रष्ट हुँदै गएको छ धर्मनिरपेक्षता तथा मानवाधिकारको बहाली रहेको समाजमा कुनै धार्मिक गुरु तथा समुदायलाई संरक्षण हुनुपर्ने राष्ट्रले गौरव गर्न लायक कार्य गर्ने व्यक्तिलाई राज्यले पहिचान गर्नुपर्नेमा उल्टै त्यस्ता व्यक्तित्वप्रति लक्षित गरी निरन्तर विविध हरकतहरू हुनु स्वभावै वास्तवमै दुःखद हो तथापि हाल गुरु स्वयं नेपालको सरकारको नजरबन्द रहनुभएको र कानुनको पालना सम्पूर्ण देशवासीको कर्तव्य भएको हुँदा सत्यता बोध गर्दै ससम्मान निस्वार्थ रिहाई गराउन नेपाल सरकार र जनसेवामा समर्पित सम्पूर्णमा अनुरोध गर्दै राज्य तथा कानुनले निष्पक्ष सत्य तथ्यको खोजी छानबिन तथा अनुसन्धान गर्नेछ भन्ने आशा गर्दछौँ र उक्त कार्यमा यस सङ्घले गर्नुपर्ने सहयोग गर्नेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ साथै सद्रेय महासम्बोधि धर्मसङ्घ गुरुप्रति लक्षित लान्छेनाहरू बेलुनको हावा जत्तिकै क्षणिक अस्थायी मारहरू हुन् यस्ता क्षणिक सांसारिक कुराहरूबाट विचलित नहुन गुरु मार्गमा रहेका सम्पूर्ण गुरु भक्तजन तथा आस्थावानहरू गुरुको मार्ग निर्देश अनुसार अभ्यासरत रहन र आफ्नो मार्गमा निरन्तर लागिरहन तथा सम्पूर्ण मानवगण एवं प्राणी जगतलाई सत्यलाई धैर्यतापूर्वक पर्खन आह्वान गर्दछौँ सम्पूर्ण प्राणी जगतको मङ्गल होस् मैत्री मङ्गलम नीलबहादुर थिङ
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको यो अनुसन्धानले अब पनि गम्भीर प्रश्नहरू धेरै खडा गरेको छ। साँच्चै धर्ममाथिको विकृति विसङ्गति रोक्नको लागि साँच्चै प्रसङ्गसन्धि अपराधलाई अपराधकै ढङ्गबाट अनुसन्धान गरिनुपर्छ भन्ने ढङ्गबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी लागेको हो भने अब झन् गम्भीर अनुसन्धान गर्नुपर्ने बेला भएको छ। होइन भने कुनै पनि एउटा साधकलाई वा कुनै पनि धर्मका एउटा अनुयायीमाथि अन्याय भएको हो भने त्यो गम्भीर प्रश्न बन्नेछ र यसको गम्भीरमा छिरोफान हुनुपर्छ। वर्तमान प्रहरी मानिसक बसन्त बहादुर कुँवरको लागि पनि यो वर्तमान अवस्थामा भयङ्कर ठुलो चुनौतीको रूपमा सामना गर्नुपर्नेछ। अब स्पष्ट ढङ्गले नेपाल प्रहरीको अनुसन्धान ब्युरोको नेतृत्व गरिरहनु भएकी सक्षम नेतृत्वकर्ता एआइजी किरण भद्राचार्यले पक्कै पनि यसको अनुसन्धानको छिनोफानो गरेर देखाउनु पर्ने हुनुहुन्छ र उनले देखाउनु पर्ने हुन्छ। यतिखेर अधिवक्ता स्वागत नेपालले भने यतिखेर रामबहादुर बमजललाई प्रहरीले यातना दिएको पनि गम्भीर आरोप लगाउनु भएको छ। यसको सत्य तथ्य अब बाहिर आउनुपर्ने भएको छ। दर्शकबिन हामीले यसको फलोअप प्रत्येक पल पलमा गरिरहेका छौँ र गर्नेछौँ। रामबहादुर बन्धनको विषयमा मात्र होइन हरेक धर्मका विकृति विसङ्गतिका विरुद्धमा हिन्दू टेलिभिजन दरु खम्बाको रूपमा प्रस्तुत हुने प्राणका साथ अगाडि बढिरहेको छ।